हेलो नमस्कार साथीभाइ सबैजनालाई म राज सिंहको तर्फबाट यहाँहरूलाई सबैलाई स्वागत छ मेरो च्यानलमा। आज म तपाईलाई यो युट्युबबाट चाहिँ 4K भिडियोहरू फिल्महरू कसरी डाउनलोड गर्ने भनेर चाहिँ त्यो सिकाउन गइरहेको छु। जसले गर्दाखेरि त्यसको लागि हामीले चाहिँ यो 4K भिडियो डाउनलोडर पीसी को लागि चाहिँ त्यो हामीले यसरी यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। 4K भिडियो डाउनलोडर यहाँ यसरी आउँछ। यो हामीले चाहिँ यहाँ डाउनलोड गर्ने अनि यो एकछिनमा अब डाउनलोड यहाँ भइसक्यो। अनि डाउनलोड गरेपछि अनि यसलाई चाहिँ तपाईको इन्स्टल गर्नुपर्छ। अनि इन्स्टल गरेपछि तपाईको यहाँनिर यसरी आउँछ हैन। अनि यहाँबाट तपाईले चाहिँ यो 4K भिडियो सम्म डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी ओपन गर्ने अनि यो यसरी ओपन भइसकेपछि चाहिँ तपाईले यहाँनिर के रे युट्युबबाट चाहिँ कुनै पनि भिडियो आफूलाई लागेको अथवा कुनै पनि हिन्दी मुभीहरू भयो, नेपाली मुभीहरू भयो, त्यो चाहिँ तपाईले यसरी यहाँबाट यो कपी लिंक गर्ने यसरी अनि त्यसपछि यहाँनिर चाहिँ पेस्ट गरिदिने। भनेपछि तपाईको यो चाहिँ यसरी कुन क्वालिटीमा चाहिँ डाउनलोड गर्ने भनेर चाहिँ यहाँ सोध्या हुन्छ। त्यो हिसाबले अब यो के रे 1080 को उसमा चाहिँ अब गर्दाखेरि अलिक क्वालिटी धेरै नै राम्रो हुन्छ र यहाँबाट डाउनलोड चलाइदिएपछि यो डाउनलोड भयो। तपाईको यो डाउनलोड भइसकेपछि चाहिँ मैले अहिले यहाँनिर म एउटा सानो उदाहरण स्याम्पल तपाईलाई चाहिँ दिन्छु। जस्तै मानिलिउँ यो चाहिँ एउटा सानो भिडियो छिटो भन्दा छिटो डाउनलोड हुने यसरी यो 4K भिडियो डाउनलोडर अनि यसरी यहाँ डाउनलोड गरेपछि तपाईको यो डाउनलोड एकैछिनमा भइसक्छ। यसरी यसबाट चाहिँ यो 4K भिडियो डाउनलोडरबाट तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यसमा यो डाउनलोड भइसकेपछि तपाईले यहाँ तीनवटा डट छ। यो डटलाई चाहिँ शो इन फोल्डर भनेपछि यसरी क्लिक गरेपछि चाहिँ यहाँनिर तपाईको यो फोल्डर जहाँनिर डाउनलोड भएको छ त्यहाँ देखिन्छ। त्यहाँबाट तपाईले चाहिँ अब त्यही भयो भने पनि भयो। यो दिस पीसी लोकल डिस्क सी मा छ युजर यसरी चाहिँ अब बुझ्छ। तपाईले यहाँबाट चाहिँ अब यो कपी गरेर या यो कट गरेर तपाईले कुनै एउटा फोल्डर बनाएर चाहिँ कहाँ मन लाग्छ त्यहाँ फोल्डर बनाएर तपाईले त्यो यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यो कलेक्सन यसरी गर्न सक्नुहुन्छ। यहाँनिर यो खोलेर हेर्दाखेरि तपाईको डाउनलोड भइसकेर चाहिँ यसरी गर्नु होला। हस् धन्यवाद। यो छोटो भिडियो थियो बेसिक कुराहरुको जानकारीको लागि।